नमस्कार साथीहरू, हाम्रो टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र आज म तपाईँहरूलाई विशेष एउटा छोटो सूत्र सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु र योभन्दा अगाडि हामी सूत्र सिस्टम युट्युब च्यानलबाट प्रस्तुतिहरू दिइरहेका थियौँ भने त्यो सिस्टममा कन्टेन्ट चेन्ज भइसकेपछि हामीले हाम्रो टिप्सबाट केही सजेसनहरू तपाईँहरूलाई चाहिने जानकारीमूलक सामग्रीहरू प्रसारण गरिरहेका छौँ। यो भिडियो ट्युटोरियलमा आज म तपाईँहरूलाई सानो एउटा छोटो तर तपाईँहरूलाई अलमलमा परिराख्नु भएको किसिमको एउटा जानकारी लिएर आएको छु। त्यो हो बजेट सिलिङ कसरी हेर्ने। अब आउँदो अबको बजेट सिलिङ कसरी हेर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सानो टिप्स लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको लागि जानकारीमूलक हुनसक्छ। सुरुमा चाहिँ हामीले सूत्र सिस्टम प्रणाली लगइन गर्ने, त्यो तपाईँलाई आउँछ नै होइन। त्यो लगइन गरिसकेपछि तपाईँहरूले यस्तो किसिमको विन्डो देख्न सक्नुहुन्छ। विन्डो यस्तो देखिसकेपछि तपाईँहरूले चाहिँ बजेटमा गएर बजेट सीमामा चुज गर्नुहोस्। बजेट सीमामा चुज गरिसकेपछि 17-78 को जम्मा बजेट सीमा हेरौँ, 77-78 को यहाँ गएर 76-77 भनेको हो, यो पहिलाको हो तपाईँहरूको होइन। यसमा चाहिँ 77-78 चुज गर्नुभयो भने तपाईँको बजेट चाहिँ सिलिङ चाहिँ भेटाउनुहुन्छ। त्यो बजेट सिलिङमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले भने तपाईँहरू सम्झिनु भयो कि सम्झिनु भएन, पहिला चाहिँ यसमा मेनुमा जानुहोस्, त्यसपछि बजेटमा जानुहोस्। बजेटमा गइसकेपछि तपाईँहरूले चाहिँ बजेट सीमामा क्लिक गर्नुहोस्। हेर्नुहोस् है, बजेट सीमामा क्लिक गरिसकेपछि जम्मा बजेट सीमामा क्लिक गर्नुहोस्। जम्मा बजेट सीमामा क्लिक गरिसकेपछि एकछिनमा लोड हुन्छ र यसमा चाहिँ आर्थिक वर्ष छान्नुहोस्। आर्थिक वर्ष चाहिँ 77-78 छान्नुहोस्। यति भएपछि तपाईँको सङ्घीय सरकार नेपाल समानीकरण अनुदान अन्तर्गत यति पैसा, राष्ट्र बाँडफाँड अन्तर्गत यति पैसा भनेर थाहा पाउनुहुनेछ र यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। अन्य सूत्र सम्बन्धी ट्युटोरियलको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र म यसैमा तपाईँहरूलाई सानो रिक्वेस्ट पनि गर्न चाहेँ। यो सूत्र सम्बन्धी केही जानकारीहरू, अन्य किसिमका कुनै राय, सुझाव, सल्लाह, जिज्ञासा छन् भने चाहिँ यसको भिडियोको तलतिर गएर कमेन्ट गर्नुहोला। अन्तत विभिन्न किसिमका यस सम्बन्धी जानकारी पाउनको लागि यो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्ता किसिमका भिडियोहरू पाउनुको नोटिफिकेसनमा पाउनको लागि सब्सक्राइब गरेर फेरि बेल आइकनमा पनि थिच्नुहोला र अल अप्सनलाई चुज गर्नुहोला। र अब अन्य कुनै जिज्ञासा छन् भने चाहिँ म फेरि नै भन्छु। अब तपाईँहरूको अन्य जस्तो म आज थोरै यो भिडियोमा अर्को जानकारी पनि दिउँ, के अरे योभन्दा अगाडिको भिडियोमा मैले यो कार्यसञ्चालन कोर्सको कुरा गरेको थिएँ। कार्यसञ्चालन कोर्समा तपाईँहरूले कति गर्नुभयो, कोरोना सम्बन्धी सबै टपिकहरू बजेट बनाउनु भयो होला। पक्कै पनि बजेटहरू नबनाउनु भएको भए चाहिँ बजेटहरू यहाँनिरबाट उपशीर्षक थप्ने, ब्याङ्क खाता थप्ने, उपशीर्षक यहाँबाट बनाउने, त्यसपछि यति भनिसकेपछि यहाँ विभिन्न कुराहरू चुज गर्ने र त्यहाँ भेट्नुहुन्छ र ब्याङ्क खाताहरू यहाँबाट हेर्न सक्नुहुन्छ, ब्याङ्क खाताहरू यहाँनिरबाट एड गर्न सक्नुहुन्छ, यसरी ब्याङ्क खाताहरू गर्न सक्नुहुन्छ र चेक प्रविष्टिमा गएर चेक चाहिँ इन्ट्री गर्ने, जस्तो खाता कुन हो र चेक कतिदेखि कतिसम्म कोर्स अन्तर्गतका, यसरी चाहिँ हामीले चेक प्रविष्टि गर्न सक्छौँ। यो पनि भयो एउटा कुरा। अनि त्यति भइसकेपछि हामी बजेटमा गएर बजेटको विस्तृत प्रविष्टि गर्ने र स्वीकृत गर्ने, यो कुरालाई पनि मैले यही भिडियोमा जोड्न चाहेँ। र अन्य कुनै जिज्ञासा छन् भने म फेरि तपाईँहरूलाई दिने नै छु। र अन्तिममा फेरि म तपाईँहरूलाई बजेट सिलिङ चाहिँ कसरी हेर्ने भन्ने कुराहरू चाहिँ लिएर फेरि भन्न चाहन्छु। बजेटमा गएर क्लिक गर्ने, बजेटमा क्लिक गरिसकेपछि बजेट सीमामा गएर जम्मा सीमामा के गर्ने त क्लिक गर्ने र यहाँनिरबाट आर्थिक वर्ष छान्ने। आर्थिक वर्ष छानिसकेपछि हाम्रो बजेट सिलिङ यहाँनिर देखिन्छ। यसरी चाहिँ बजेट सिलिङ देखिसकेपछि अब तपाईँहरूले अब निकायगत सीमाहरू चाहिँ हेर्न सक्नुहुन्छ। जम्मा बजेट सीमा आर्थिक वर्ष 76-77 को नभएर 77-78 को हेर्नुभयो भने यसरी यहाँनिरबाट प्रिन्ट गर्नलाई यसरी हेर्न पनि सकिन्छ। अनुसूचीहरू यसरी चाहिँ हेर्न सकिन्छ। अब योभन्दा अगाडिका अब सीमाहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिरबाट गएर, यसमा गएर निकायगत सीमा पनि यसरी हेर्न सक्नुहुन्छ।
यसमा चाहिँ हाम्रो खर्च अहिले चाहिँ हामीले देखाएन, अब पछि बजेट हाल्दै गर्दाखेरि देखाइन्छ। निकायको सीमा चाहिँ जम्मा बजेट सीमा चाहिँ यहाँनिरबाट हेर्नु होला। र यति भन्दै म आजको भिडियोलाई चाहिँ यहीँ कन्क्लुड गर्न चाहन्छु। यस्ता किसिमका जिज्ञासाहरू तपाईँहरू कमेन्टमा छोड्नु होला, र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, र अन्य साथीहरूलाई पुर्याउनुको लागि सेयर गरेर सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।